श्री सत्य साई समिति सिक्किम पाकिम शाखा द्वारा खाद्यान्न एवं मास्क वितरण। पूर्व सिक्किमको ताक्सङ स्थित श्रीकृष्ण दुग्ध उत्पादक सहकारी संस्था भवनको प्राङ्गणमा आज श्री सत्य साई समिति सिक्किम पाक्योङ शाखाद्वारा वैश्विक महामारीलाई मध्यनजर गर्दै यस भेगका जरुरतमन्द परिवारहरूलाई खाद्यान्न एवं मास्क वितरण गरियो। साई समिति पाक्योङद्वारा गत 4 जुनका दिन यस भेगका विभिन्न दोकान, ब्याङ्क, सामाजिक भवनहरूमा सेनिटाइजेसन गर्ने कार्य पनि सम्पन्न भएको समितिका सदस्यले बताए। साई समिति पाक्योङ शाखाद्वारा पाक्योङ महकुमा अन्तर्गत प्रत्येक गाउँहरूमा खाद्यान्न एवं अन्य सहयोगहरू पुर्याउने काम भइरहेको संस्थाका सल्लाहकारले बताए। समितिले केही धार्मिक पुस्तकहरू पनि राम मन्दिर ताक्सङलाई प्रदान गरेको छ। सबैलाई यसरी अहिले परेको बेलामा अलिकति राहत टेवा पुगोस् भनेर सबैलाई बाँडिदिनु भनेर अब जेन्युन चाहिने मान्छेहरूलाई है जो चाहिँ अब घरमा नोकरी छैन आउने बाटो छैन उसलाई दिनु भनेर चाहिँ पठाइदिनु भएको थियो। अनि यहाँको तपाईँहरूको आफ्नो मान्छेहरूले तपाईँहरूको चिनाजना दाजुभाइ सरहरूले तपाईँहरूको नाम उठाएर हामीलाई पठाइदिएको थियो। त्यसकै आधारमा हामीले जति उताबाट आएको छ पठाइदिएको छ बाँडिदिनु हुन त्यही बोकेर आएको छौँ। अर्को कुरो जुन चाहिँ प्याज उम्रिँदै पनि छ है यसलाई अन्यथा नसम्झिनु हामीले जस्तो आएको थियो त्यस्तै बोकेर आएको छौँ है प्लास्टिकमा राखेर उम्रिँदो छ कि खानेर उसले खाइदिनु दुई तिन दिन राख्यो कि अन्त यो हाम्रो श्री सत्य साई सङ्गठनको तरफबाट आएको है तपाईँहरूबाट सेवा यसलाई प्रसाद सम्झेर घरमा लगेर ग्रहण गरिदिनु यो बडा नफिकी राखिदिनुहोस् यहाँ भगवान्को ब्लेस छ हो भगवान्को ब्लेस छ सबै अब यो अर्को कुरो फेरि धर्म पनि होइन धर्म नसम्झ सङ्गठन हो सङ्गठन हो यो हो त्यसले गर्दाखेरि यो तपाईँहरूले आफ्नो आफ्नो जुन नाम बताउँछु आएर दिदिनु है एउटा प्रसाद सम्झेर घरमा गएर चाहिँ यहाँभित्र जे जे छ के छ हामीले हेरेको छ भित्र पनि छ दालहरू साबुन सबै छ अरे त्यो राख्नु एउटा राम्रो भगवान्लाई सम्झेर तपाईँको आफ्नो इष्ट भगवान्लाई सम्झेर प्रसाद सम्झ है कतिवटा दुख बिमार पनि जाती हुन्छ बाहिर म नाम भन्छु कि ल अमरबहादुर थापा छुरी यता आउनुहोस् त एकछिन लिन्छ यहाँको भयो
नमस्कार, यहाँलाई स्वागत गरिन्छ। आज हामी पूर्व सिक्किमको ताकचाङ गाउँ स्थित डायरी घरमा उपस्थित छौँ र आज हामी श्री सत्य साई समिति सिक्किम पाकिम शाखा हुनुभएको छ र विशेष हामी माझमा आज सम्पूर्ण सदस्य टोलीहरू यस गाउँमा आएर यस गाउँका आवश्यक व्यक्तिहरूलाई राहतको सामग्री वितरण गरिरहनु भएको छ र सर्वप्रथम हजुरलाई यहाँ स्वागत गरिन्छ। नमस्कार। विशेष हजुरहरूले जुन राहतको सामग्री आवश्यक व्यक्तिहरूलाई दिनुहुँदैछ र यो कहिलेदेखि सुरु गर्नुभएको? यो चाहिँ सर्वप्रथम त हामी पाकिम साई समिति को तर्फबाट तपाईँहरूलाई पनि एकदम सप्रेम साईराम टक्राउँछौँ। अन्त तपाईँले अब यो जुन चाहिँ हामीले यो अहिलेको यो अभियान चलाएको चाहिँ मे 15 तारिकदेखि हामीले चलाएको हो। यो मे 15 तारिकदेखि चाहिँ हामीले राहत हामीले इन्डिभिजुअल आफ्नो डिभोटीहरूबाट कलेक्सन गरेर हामीले धेरै ठाउँ हामीले पुर्याइसक्यौँ। अनि त्यसर्थ अहिले यो जुन चाहिँ आएको अहिले हामीले आज यहाँ दिँदैछौँ यो चाहिँ डाइरेक्ट प्रशान्ति बेङ्गलोरबाट पठाउनु भएको हो। अनि त्यसले गर्दाखेरि यो चाहिँ उहाँबाट आएर उहाँबाट जुन चाहिँ रकम आएको थियो त्यही रकमभन्दा माथि स्टेटले छुट्याएर प्याकेज बनाएर यहाँ हामीलाई पठाइदिएको छ। जो जो लाभार्थी निडी पर्सन छ, निडी जो छ अहिलेको यो पेन्डेमिक उसमा आफ्नो आयस्ता नहुने, आफ्नो घरमा नोकरी नहुने उहाँहरूलाई तपाईँहरूले गाउँलेसित कन्सलमा बसेर मण्डलीको कन्भेनरसँग कन्सल बसेर उहाँकोबाट लिस्ट मागेर चाहिँ बाँडिदिनुहोस् भनेर उतार आएको थियो र हामीले त्यही अनुसार उहाँकै लिस्टको आधारमा तपाईँहरूको गाउँमा आएर बाँड्दैछौँ। अहिलेसम्ममा हामीले यहाँ आजको दिनमा तपाईँको हामीले अब रहल कति भने 5 घर मात्रै छ, जम्मा 24 घरमा अब 5 घर छ बाँड्नुपर्ने, अरू चाहिँ हामीले बाँडिसक्यौँ। हजुरले सिक्किम व्यापी वितरण गर्नुहुँदैछ कि आफ्नो संस्थाका सदस्यहरू क्षेत्र क्षेत्रमा गएर वितरण गर्नुहुँदैछ र यसको यो जुन हजुरको सेवा कहिलेसम्म रहनेछ? अब यो वितरण चाहिँ सिक्किम व्यापी नै हुँदैछ। श्री सत्य साई सङ्गठन स्टेट हाम्रो सिक्किम राज्यको तर्फबाट सिक्किम व्यापी नै हुँदैछ, तर हाम्रोको जुन चाहिँ डिस्ट्रिक्टमा हाम्रो सङ्गठनको यो विङहरू छ, जस्तै समितिहरू छ, मण्डलीहरू छ चारै डिस्ट्रिक्टमा है। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ पाकिम चाहिँ इस्ट डिस्ट्रिक्टको उस अन्डरमा पर्छ है, सिङताम इस्ट डिस्ट्रिक्टको अन्डरमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले आफ्नो आफ्नो डिस्ट्रिक्टमा आफू मण्डली समिति लागि परेर चारै डिस्ट्रिक्टमा व्यापक रूपमा यो कार्यक्रम चलिरहेको छ, वितरण चलिरहेको छ। अब यो पेन्डामिक जुन अब यो अहिलेको हैजा कहाँसम्म रहन्छ त्यतिसम्म यतिकै लगातार चलिरहन्छ हाम्रो। अहिले सिक्किममा विभिन्न राजनीतिक सङ्गठनहरू, सोसियल वर्करदेखि लिएर विभिन्न धर्म संस्थाहरूले आवश्यक व्यक्तिहरूलाई राहतको सामग्री वितरण गरिरहनु भएको छ र हजुरहरू जुन यो सेवाको भाव छ यसलाई प्रचारको रूपमा हेर्नुहुन्छ कि सेवाको भाव रूपमा हेर्नुहुन्छ? हामी चाहिँ यसलाई चाहिँ सेवाको रूपमा हेर्छौँ, प्रचारको रूपमा हेर्दैनौँ। भगवान्ले भन्नुहुन्छ सेवा गर्नु फलको आश नराख्नु, सेवा गर्दै जाऊ फल पिछा आफै मिलिहाल्छ भन्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी प्रचारको पक्षमा चाहिँ जाँदैनौँ, सेवा गर्छौँ हो। ज्यादा जस्तो हामी अब अहिले तपाईँले जुन चाहिँ हामीले मिडिया उसबाट गरिरहनु भएको छ, तर अहिलेसम्म हामीले मिडियाको उसमा हामीले गरेको छौँ है। हामीले आफै उसमा जस्ट रिपोर्टको लागि मात्रै आफ्नो फोटो क्लिक गरेर
त्यति मात्रै लिन्छौँ अनि सेवा गर्दै जान्छौँ है सेवा गर्दै जान्छौँ वाकै सेवालाई एउटा गुप्तदानको नजरले हेर्छौँ उहाँको भनाइको तात्पर्य यही थियो कुनै प्रचार प्रसारको निम्ति नभएर स्वयं बाबा साईले भन्नुभएको छ मन्त्र जप्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान छन् यसै उहाँको महामन्त्रलाई आफ्नो जीवनमा ढाल्दै आवश्यक व्यक्तिहरूको निम्ति राहत सामग्री वितरण गर्न उहाँहरू आज हामी माझमा आइपुग्नु भएको छ र यसरी हामी सम्पूर्ण यो 5 नम्बर वार्ड ताक्चाङ कैँजालेको तर्फबाट हजुर सम्पूर्ण समितिका टोलीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ धन्यवाद अब यो साई भजनको मार्गदर्शन भनेर यो साई भजन गर्ने तरिकाहरू यहाँ सिकाइएको छ हगि हामीले भजन त गर्छौँ तर मार्गदर्शन साई भवन अर्गनाइजको आफ्नै मार्गदर्शन छ यो एउटा छ सबभन्दा हाम्रो इम्पोर्टेन्ट कुरो हाम्रो नानीहरूलाई हामीले नानीहरूलाई दिनुपर्ने शिक्षाहरू यो विषयमा बाल विकास यो छ हगि अनि अब प्रसन्दित प्रतिध्वनि भन्ने कुरो पनि तपाईँलाई भन्नु पर्दाखेरि यो सिक्किमको साई सित साई सेवा सङ्गठन सिक्किमको एउटा पुस्तक हामी निकाल्छौँ हगि यो एउटा किताब छ यो सनातन सार्थक विषयमा त तपाईँलाई यहाँ पनि कतिवटा कुरो जानकारी होला तपाईँहरू यो पढेपछि बुझ्नुहुन्छ र यो किताबहरू पढौँ अब हाम्रो 9 आचार संहितामा चाहिँ 6 संहितामा चाहिँ 9 आचार संहिता भवनले दिनुभएको छ हामीलाई बिहान जप ध्यान भनेर त्यस्तै गर्दै गर्दै है परिवारमा सदस्य बसेर एउटा भजन गर्ने हप्तामा त्यस्तै प्रकारले बाल विकासमा नानीहरू पठाउने हगि त्यस्तै प्रकारले नगर सङ्गीतमा भाग लिने सेवामा भाग लिने महिनामा एकपल्ट कमसे कम अनि यस्तै गर्दै गर्दै यस्तै इसमा कटौती गर्ने नारायण सेवा गर्ने इसम कटौती गर्ने नारायण सेवा गर्ने साईको साहित्य पाठ गर्ने भनेर भनेको छ परिवार बसेर हप्तामा एकपल्ट भजन गर्ने सदस्य बसेर कसैको अनुपस्थितिमा उसको निन्दा नगर्ने त्यति छ कुराहरू र यसलाई हाम्रा अब हाम्रा डिआर सर अनि हाम्रो समित गर्नुको तर्फबाट यो उहाँलाई हस्तान्तरण गरिदिनु भनेर म हाम्रा भाइ दुर्गा वस्त्र भाइ के अरे सेवक हुनुहुन्छ सामाजिक समाजसेवक हुनुहुन्छ र उहाँले यो लगेर यो मन्दिरमा राखिदिनुहुन्छ र उहाँ गएर यसरी यसलाई सदुपयोग गरिदिनुहुन्छ भनेर उहाँलाई म हामी अरूलाई पनि उहाँले सन्देश दिनुहुन्छ भनेर हामी आशा गर्छौँ उहाँको साथमा पनि उहाँहरूले यो सन्देशहरू प्रचार प्रसार गरिदिनुहुन्छ होला भनेर म यो वार्ताबाट यो दिन्छु त्यही छैन एक दिन चाहिँ तपाईँलाई नै घरमा लगाएर पढिदिनुहुन्छ सर म एउटा कुरो पढिदिनु तपाईँहरूले अब यो साइड विषय चाहिँ सधैँ पढ्नको लागि चाहिँ तपाईँहरूले आदत बसाउनु पऱ्यो अनि त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोस् न